ग्रेट सुशील हाम्रोसँग हुनुहुन्छ। उहाँ उमेरले 76 वर्ष पुगिसन भएको छ र बेला बखतमा उहाँले स्कुल स्कुलमा जाँदो देखाएर धेरैको मन विद्यार्थीलाई एउटा चाहिँ शिक्षामूलक कार्य गरिरहनु भएको छ। उहाँ जादुगर द ग्रेट सुशील यतिखेर काठमाडौँ महानगरपालिका वडामा 17 ढोबीचर पुस्ते चौरमा बसोबास गर्नुहुन्छ र उहाँको अवस्थाबारे हामी बुझ्न गइरहेछौँ। सुशीलजी नमस्कार। नमस्कार नमस्कार। अनि के छ तपाईँको अवस्था? धेरै भयो तपाईँसँग भेटघाट नभएको। अब के गर्नु, बिरामी परेर बुढाकाल लागिसकेको, बिरामी पनि परेर। तपाईँलाई भएको चाहिँ के? पहिले त कोरोनामा त एकपटक त कोरोनामा ए भयो, त कोरोना निको भयो, यमराजलाई म औँठा देखाएर आयो, त्यसको पछि फेरि यही हाम्रो के भन्छन् यसलाई डेङ्गु, डेङ्गु आयो। म त सोचेको थिएँ दिल्लीमा डेङ्गु भनेपछि दिल्लीमा छ, अब त्यो पनि उडेर हाम्रो नेपालमा आइसकेको छन्। त्यो त एकदम खतरनाक केही लागेको एट्याक भएर ट्रमामा म 13 दिन कि 14 दिनमा भर्ना भएर अलिकति भनेपछि नयाँ जिन्दगी पाउनु भएको छ। नयाँ जिन्दगी पाए एक किसिमको भन्न पऱ्यो। भनेपछि डेङ्गु लगाएपछि तपाईँ जादुगर आफ्नो पेसामा चाहिँ फर्कनु भएको छैन? अब यो के भन्छ, फेब्रुअरी महिनामा फेरि मेरो पुरानो लाइनमा जान्छु, सर्ट ट्रेडिङको त्यही आयो नुनको प्रचार प्रसारलाई स्कुल स्कुलमा जानुहुन्छ, देशभरि पुग्नुहुन्छ तपाईँ, देशभरिका स्कुलहरूसँग पुग्नुहुन्छ। पोर्सल त गाएको हाम्रो कहाँ कहाँ जानुभएको थियो? यसमा के भन्छन् प्रचण्डजीको एरियामा चितवनतिर होइन पाहाडमा गोर्खामा गोर्खा रुकुम रोल्पा रुकुम डोल्पा हजुर उता घुमेर आयो। त्यतिकै रुकुमको अवस्था के देख्नु पर्दा एउटा जादुगरको दृष्टिकोणबाट चाहिँ ठिकै छन् किने भनेपछि तपाईँकै मार्फतबाट त्यही मुक्ति एफएममा धेरै अन्तर्वार्ता दिएको थिएँ। त गर्दा गर्दा उता एकजना स्वास्थ्यकर्मीसित चिनाजाना भयो, उसले नाम भन्ने बित्तिकै मलाई चिनिसकेको। त्यसको पछि हाम्रो यो मुक्ति एफएमको बारेमा यो गरेको, म भने दाइ सुनेको छु त्यो प्रचण्डजीले बेचिदिनु भयो, अब उता त कुनै सम्पर्क छैन, कस्तो लागिरहेको। तपाईँलाई धेरैले मन पराउनुहुन्छ रोको नोल्पादेखि काठमाडौँसम्ममा होइन, तपाईँको अब 76 वर्ष पुगिसकेको अवस्था छ, बाँचुन्जेल चाहिँ जादु देखाउने होइन त अब जति दिन छन्। मेरो इच्छा त बुवाको जस्तै हो, जादु देखाउँदा देखाउँदै देखाउँदै स्टेजमा ढल्छु, बुवाले जस्तो देहत्याग गर्नुभयो त्यसरी त्याग हामीहरू जादुकलामा, जादुकला होइन सबै कला क्षेत्रमा एउटा गौरवको विषय हो। जुन कलासित सम्बन्ध छन् त्यसमै मर्ने। तर दाइ अहिले एउटा कुरा के छु भनौँ, अब यो मलाई अलिकति यही बुढासकालमा समाजसेवा अलिकति पिर पढिरहेको छैन, अलिकति त्यसै कारण सबैले तपाईँलाई चाहिँ भर्खरको 5 वर्ष बच्चालाई पनि तपाईँ दाई भन्नुहुन्छ, सम्मान दिनुहुन्छ होइन। के कुरा हो भने, अब यो दिदीबहिनीहरूलाई उत्थानको लागि म यो घरेलु उद्योगमा जुन कामकाज गरिरहेको छन् म त्यसको लागि अब यो कागजको जुन प्लेट यो सब बनाउने एउटा मेसिन लिएर उहाँलाई सिकाउने के भन्यो त्यो अर्डर दिइसकेको छु, त्यो लिएर आएर घरमा एउटा रुम लिए 10x10 एउटा कोठामा पुगिहाल्छन्। त्यसमा बसेर केही बहिनीहरूलाई ट्रेनिङ दिनुहुन्छ, ट्रेनिङ दिने दिएपछि के हो जोजोरोमा दाइ त्यो दिदी बहिनीहरूलाई त्यसमा लगानी पनि
बोली चाहिँ नै तेल लगानी त्यो हामीहरुको नेपालमा त एकदम खुबी मामुली हो 9000 भाडुमा त्यो बोइहाल्छ एउटा मेसिन लिएर दिनमा 3400 न 3500 ये तपाईलाई तयार हुन्छन् के तयार हुन्छ त्यही प्लेट कचोडा काँसको कपडा हो कागजको त्यसको दिन दिने तपाईको सोच छ त्यसमा तपाईलाई धेरै धेरै धन्यवाद छ तपाईले सोच राम्रो बन्नु भएको छ अझ अगाडि बढ्नुस् तपाईलाई शुभकामना है यो